संसदीय समिति गठन हुन नसक्दा विभिन्न विधेयक यत्तिकै थन्किएका छन्। समितिमा समिति नबन्दा तथा निर्देशन नहुँदा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित हुन सकेको थिएन। मंगलबार कानून न्याय तथा मानव अधिकार समितिको बैठक सुरु भएसँगै विधेयक अन्तर्गतका बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक माथिको छलफल सुरु भएको छ। मंगलबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 छिटै टुङ्गोमा पुर्याउने बताए। मुलुकको हाम्रो चाहिँ नि इज्जतसँग जोडिएको विषय छ। हामीले यदि समयमै, अब धेरै समय पनि छैन हामीसँग, समयमै हामीले यसलाई टुङ्गो लगाउन सकेनौँ भने सायद फेरि पनि यो पनि दुनियाँकै अगाडि, संसारकै अगाडि हामी कतै लज्जित हुने पर्ने अवस्था आउँछ कि भन्ने डरलाग्दो परिस्थिति छ। बैठकमा नेकपा एमालेका सांसद सुभाष चन्द्र नेम्बाङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, अदालतको फैसला र पीडितको कुरालाई मध्यनजर गर्दै अगाडि बढाउनु पर्नेमा सबै पार्टीहरू एक ठाउँमा उभिनुपर्ने धारणा राखे। यो विधेयकलाई चाँडै कानुन निर्माण, राम्रो कानुन निर्माण गरेर जसमा हामीले संसदमा आफ्नो कुरा राखिसकेका छौँ, अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरू छन्, सर्वोच्च अदालतका फैसलाहरू छन् र कमसे कम पनि पीडितहरूको, धेरै पीडितहरूका आफ्ना कुराहरू छन्, ती सबै कुराहरूलाई समेटेर हामीले छलफल गर्दै संशोधन प्रक्रियामा भाग लिएर संशोधन हालेर यहाँसम्म आइपुगेका छौँ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि सत्ता पक्ष र प्रतिपक्ष भन्न नहुने नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडाको तर्क थियो। उपसमिति गठन गरेर भए पनि हामीले छिटो छरितो रूपमा हाम्रा भागमा, हाम्रो जिम्मेवारीमा आएका यी दुईवटा सम्पत्ति शुद्धिकरण र टिआरसी सम्बन्धी जुन विधेयक छन् यिनीहरूलाई छिटोभन्दा छिटो एउटा तार्किक निष्कर्षमा पुर्याउन सक्यौँ भने आज हामीलाई प्राप्त भएको जिम्मेवारी सहज रूपमा अन्त्य भएको हामीलाई महसुस हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सर्वप्रथम समितिले बैठकको कार्यविधि तयार पारी दफावार जाने कि उपसमिति बनाएर जाने भन्ने टुङ्गो लगाउनु पर्ने भनाइ राखिन्। कानुन समितिको बैठकको कार्यविधि के हुने भन्ने कुरा चाहिँ तय गर्नुपर्छ होला। त्यसको लागि अर्को बैठकमा हामीले त्यसलाई पहिला सुरुमा पास गरेर गइसकेपछि बल्ल अगाडि बढ्ने कुराहरू हुन सक्लान्। त्यसैले अर्को पालि चाहिँ यो बैठकको कार्यविधि पहिला सुरुमा हामी कहाँ उपलब्ध होस् र त्यसमा छलफल गरौँ भन्ने मेरो एउटा अनुरोध छ। सँगसँगै अब हामीलाई दुईवटा विधेयकहरू आएका छन् भन्ने कुराहरू आएको छ, त्यसको दफावार छलफलमा जाने कि उपसमिति बनाएर जाने भन्ने पनि पहिला सुरुमा चाहिँ हामी कहाँ आइसके पछाडि र त्यसलाई एक चरण हेरिसके पछाडि हामीले टुङ्गो लगाउने होला त्यो विषयमा पनि। यस्तै अन्य सांसदहरूले समितिले कार्यविधि बनाउनु पर्ने, विधेयकहरूलाई दफावार छलफलमा लगी त्यसको प्रतिवेदन तयार पारी सरकारलाई बुझाउनु पर्ने धारणा व्यक्त गरे।